रामेछाप नगरपालिका 4 हिमगङ्गाको काखमा अवस्थित छ एउटा सुन्दर र मनमोहक बस्ती बोलङ बोलङ। हरियालीले ढाकिएका डाँडाकाँडा, स्वच्छ हावापानी र शान्त वातावरणले सजिएको बोलङ बोलङ प्रकृति प्रेमीका लागि साँच्चीकै स्वर्गभन्दा कम छैन। यहाँको सबैभन्दा सुन्दर पक्ष भनेको यहाँका मानिसहरूको एकता र आत्मीयता हो। बाक्लो बस्ती भए पनि यहाँका सबै परिवारहरू प्रेम, सद्भाव र सहयोगको भावनाले बाँधिएका छन्। कसैको घरमा खुसी आए सिङ्गो गाउँ रमाउँछ, कसैलाई दुःख परे सिङ्गो गाउँ साथ दिन तयार हुन्छ। यही आपसी सहयोग र मिलनसार संस्कृतिले बोलङ बोलङलाई अझ विशेष बनाएको छ। बिहानको शीतल हावा, चराचुरुङ्गीको मधुर आवाज र वरिपरि फैलिएको हरियालीले यहाँको दिनलाई झनै रमाइलो बनाउँछ। खेतीपाती, पशुपालन र सरल ग्रामीण जीवनशैलीले यहाँका बासिन्दाको जीवनमा छुट्टै मिठास थपेको छ। प्रकृतिको अनुपम सौन्दर्य, स्वच्छ वातावरण र एकअर्काप्रतिको सम्मान र माया बोकेको बोलङ बोलङ गाउँभन्दा पनि ठूलो एउटा परिवार जस्तै लाग्छ। यहाँको प्रत्येक घरमा आत्मीयता छ, प्रत्येक अनुहारमा अपनत्व छ र प्रत्येक गल्लीमा एकताको सुन्दर कथा लुकेको छ। एकपटक बोलङ बोलङ पुग्ने जो कोहीले यहाँको शान्त वातावरण, हरियाली र यहाँका मानिसहरूको मायालु व्यवहारलाई जीवनभर सम्झिरहनेछन्। यही हो हाम्रो प्यारो बोलङ बोलङ। सुन्दर प्रकृति, स्वच्छ हावापानी र मिलेर बसेका मानिसहरूको अनुपम बस्ती।